राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शक वृन्द, फैलिदो कोरोनाका कारण अवस्था यस्तो अत्यास लाग्दो बन्दै गएको छ कि अस्पतालदेखि घाटसम्मका दृश्यहरूले भारतको झल्को दिन थालेका छन्। कोरोना संक्रमित अस्पतालको गेटमा चिच्याइरहेका छन्, तर भर्ना पाएका छैनन्। अस्पतालभित्रका बिरामी अक्सिजन नपाएर छटपटिरहेका छन्, तर कुनै उपाय लागेको छैन। आर्यघाटमा संक्रमितका शवहरूको ताती लागेको छ, तर जल्न पाएका छैनन्। अर्थात् स्थिति यति भयानक बन्दै गएको छ कि आर्यघाटमा समेत शवहरू जल्न घण्टौं कुर्नुपर्ने अवस्था बनेको छ। एकै दिनमा 76 जनासम्मको शव आर्यघाटमा पुग्न थालेको छ। शव जलाउने ठाउँ नपाएर खुल्ला चौरमा धमाधम जलाउन सुरु गरिएको छ। आज हामी कार्यक्रममा अत्यास लाग्दो गरी कोरोना फैलिएसँगै अस्पतालदेखि घाटसम्म देखिएका केही हृदय विदारक घटना र दृश्य देखाउँदैछौँ, जसले नेपालमा कोरोना कति भयावह बन्दै गएको छ भन्ने दर्शाउनेछ। कार्यक्रमको सुरुमा आर्यघाटमा लागेको संक्रमितको शवको ताती र शव जलाउन हम्मे हम्मे परेको दृश्य देखाउँदैछौँ। यो अन्य कुनै देश वा भूगोलको दृश्य होइन। यो नेपालको र राजधानी काठमाडौँ आर्यघाटको दृश्य हो, जहाँ शवहरू जल्नका लागि ताती लागेका छन्। कोरोनाको दोस्रो लहर सुरु भएसँगै यसबाट ज्यान गुमाउनेहरूको संख्या यसरी बढेको छ कि हरेक दिन आर्यघाटमा 70 भन्दा धेरै संक्रमितको शव आउने गरेको छ। वैशाख 25 गते शनिबार मात्रै कोरोनाबाट ज्यान गुमाएका 76 जनाको शव आर्यघाटमा अन्त्येष्टि गरिएको छ। आर्यघाटमा हरेक घण्टा नेपाली सेनाको शव वाहन आइपुग्छ र हरेक पटक 8 देखि 10 वटा शव उसले घाटमा झार्ने गरेको छ। यी शवहरूले जल्नका लागि घण्टौं पालो कुर्नुपर्ने अवस्था छ। विद्युतीय शवदाह गृहमा जलाउन नसकिने भएपछि अहिले खुल्ला चौरमा शव जलाउन थालिएको छ। सम्हाल्नै गाह्रो हुने अवस्था बन्दै गएको कोरोना संक्रमितको शव व्यवस्थापन टोली प्रमुख सुभाष कार्की बताउँछन्। उनका अनुसार उनी सहित 35 जनाको टोली 24 घण्टा घाटमा खटिएको छ। शव यति धेरै आइराखेका छन् कि शव जलाउन खटिएकाहरूले पानी समेत खाने फुर्सद पाएका छैनन्। हाम्रो बिहान 8 बजेदेखि रातिको 3-4 हाम्रो ग्याप भनेको त्यही 3 घण्टा जति हुन्छ। त्यो भन्न पाएको अरू त हाम्रो चापै बढिरहेको छ। हामीले अब खाना मिलाएर खाने गरिरहेका छौँ। अब त्यो निश्चय पनि अब काममा खटिसकेपछि अब आगोलाई व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापन गर्नलाई अलिकति अब टाइममा भ्याइँदैन। अब खान त खाइन्छ। शनिबारबाट शवको संख्या अत्याधिक मात्रामा बढेपछि काठ वितरण गर्ने क्षेत्रमा समेत संक्रमितको शव जलाउन सुरु गरिएको छ। विद्युतीय शवदाह गृह प्रमुख कार्कीका अनुसार अहिलेसम्म यति धेरै शव आर्यघाटमा आएको रेकर्ड थिएन। 8 महिना अघि एकै दिनमा 29 जनाको शव आएको थियो, तर उक्त रेकर्ड तोड्दै शनिबार एकै दिनमा 76 जनाको शव आएको छ। वैशाख 24 गते शुक्रबार 73 जनाको शवको ताती लागेको थियो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएको वैशाख 16 गतेदेखि वैशाख 26 गते दिउँसोसम्ममा 450 भन्दा धेरै संक्रमितको शव आर्यघाटमा आइपुगेको छ। यस्तै अवस्था रहे स्थिति सम्हाल्नै गाह्रो पर्ने संक्रमितको शव व्यवस्थापनमा खटिएका सुभाष कार्की बताउँछन्। हामीले आएको शवलाई विद्युतीय शवदाहगृह र चिता आर्यघाटको जस्तै चिता बनाएर हामीले त्यो दाह संस्कार गरिरहेका छौँ र हामीले यसलाई गर्नै पर्छ, नगरेर हुँदैन।
त्यसैले गर्दाखेरि यसलाई अब चुनौती हुँदाहुँदै पनि गर्नुपर्छ। विद्युतीय शवदाह गृहमा दैनिक 33वटा शवदाह गरिन्छ। यी यन्त्रले नभ्याएका शवको खुल्ला चौरमै दाउराबाट शवदाह गर्न थालिएको छ। दाउराबाट र विद्युतीयबाट पनि नभ्याएर कतिपय शव होल्डमा राखिएका छन्। आर्यघाटका यी दृश्यले नेपालमा कोरोना कति भयावह बन्दै गएको छ भन्ने देखाउँछ। छिमेकी मुलुक भारतको झल्को दिने यी दृश्यले अवस्था कति दर्दनाक बनेको छ भन्ने दर्शाउँछ। जल्न समेत सबले घण्टौं कुर्नुपर्ने यो अवस्थाले नेपालमा कोरोना कति अत्यास लाग्दो बनेको छ भन्ने प्रमाण पेश गर्छ। अझै अस्पतालमा भर्ना नपाएका र अक्सिजन नपाएर ज्यान गुमाएका संक्रमितहरूको तथ्याङ्कले महामारी महासङ्कट बनेर आएको झल्को दिन्छ। लकडाउन पछि आर्यघाटमा कुन दिन कति शव आए? वैशाख 16 गते 12वटा, वैशाख 17 गते 21वटा, वैशाख 18 गते 16वटा, वैशाख 19 गते 27वटा, वैशाख 20 गते 33वटा, वैशाख 21 गते 28वटा, वैशाख 22 गते 48वटा, वैशाख 23 गते 55वटा, वैशाख 24 गते 73वटा, वैशाख 25 गते 76वटा र वैशाख 26 गते दिउँसोसम्म 47वटा शवको अन्त्येष्टि गरिएको छ। हो, स्थिति यति अत्यास लाग्दो बनेको छ कि हरेक घण्टा 8 देखि 10वटा शव आर्यघाटमा आइरहेका छन्। कोरोना संक्रमितको जल्नका लागि घण्टौं कुर्नु परेको छ शवहरूले। आर्यघाटको स्थिति जति भयानक छ, अस्पतालहरूको दृश्य उति नै दर्दनाक छन्। यतिखेर आँगनमै पल्टिएका छन् संक्रमित र भरिभराउ छन् अस्पतालहरू। त दृश्य देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा अत्यास लाग्दो गरी फैलिएको कोरोनाका कारण अस्पतालदेखि घाटसम्म देखिएका दर्दनाक दृश्य र घटनाहरू देखाइरहेका छौँ। घाटहरूमा जसरी संक्रमितको शवको ताती लागेको छ, अस्पतालहरूमा त्यसै गरी संक्रमितको भिड बढेको छ। कतिसम्म भने अधिकांश अस्पतालहरूमा एउटा पनि बेड खाली छैन। संक्रमितहरू आँगन र पिँढीमा बसेर उपचार गराउन बाध्य छन्। काठमाडौँको टेकु अस्पतालको दृश्यले अस्पतालमा संक्रमितहरूको हविगत कस्तो छ तो देखाउनेछ। दर्शकवृन्द, यो सङ्घीय राजधानी स्थित टेकु अस्पताल हो। टेकु अस्पतालमा यतिखेर 100 भन्दा धेरै कोरोना संक्रमितहरूको उपचार भइरहेको छ। यतिसम्म कि भित्र बेड खाली नभएर बाहिर यसरी खुल्ला आकाश मुनि उपचार गराउन बाध्य भएका छन्। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमणको दोस्रो लहरले यति धेरै गाँजेको छ कि यो टेकु अस्पतालमा एम्बुलेन्स आउने क्रम रोकिएको छैन। हतार हतार एम्बुलेन्स मार्फत अस्पताल ल्याइ पुर्याइए पनि यहाँ बेड त परको कुरा, बाहिर बसेर उपचार गर्नको लागि कुर्सी समेत नपाउने अवस्था रहेको छ। मेरो नाम रत्न महर्जन। कहाँबाट कतिखेर आउनुभयो यहाँ? कीर्तिपुरबाट 9:30 बजेतिर हामी आइपुगे। 9:30 बजेदेखि अब यतिकै छन्, कहिले कता हो कहिले कता हो। त्यो भित्र प्याक छ, प्याक भयो हुनाले बाहिरबाट ट्रिटमेन्ट गरिरहेछ। हामीभन्दा अगाडि आएको पनि छन्, त्यहाँदेखि आएको पनि छन्। अघि त 25-30 जना जति छन् यहाँ बाहिर।
अहिले चाहिँ कम भएको हो। कोही चाहिँ तपाईँको त्यहाँ आउँदा नि यहाँ अक्सिजन दिँदा नि डेड भए जस्तो लागेको थियो, रगत सगत चाहिँ छाडेको थियो, त्यतिकै उयो छ। हामी चाहिँ अब त्यो भित्र कुन बेला बोलाउँछ त्यो बेला मात्रै हामीले भित्र लगाउने भने भित्र ठाउँ नै छैन भन्ने कुरा भयो। अघि त अक्सिजन पनि थिएन, हामी करायौँ अनि अक्सिजन चाहिँ ल्याइदियो। अक्सिजन चाहिँ त्यो अरू एम्बुलेन्सले आफ्नो अक्सिजन पनि ल्याएर उ गरेको थियो, उनीहरू आफूले लिएर गएको छ। अब अक्सिजन छैन, अरू छैन। मैले धेरै कृतिबाट धेरै अस्पतालमा फोन गरेँ, अब धेरै ठाउँमा अक्सिजनै छैन भन्ने कुरा भयो, बेडै छैन भन्ने कुरा भयो। त्यहाँबाट अनि यहाँ आएर चाहिँ अलिक कराई गरेर यहाँ बाहिर राखेर भए पनि अक्सिजन चाहिँ पाइयो, नत्र अरू चाहिँ यो खत्तमै छ। यो देश अब यसरी चल्दैन, देश चाहिँ खत्तमै भइसकेको छ। अब नेताहरू तपाईँको लाचारीमै छन्, आफ्नो सत्ता टेकाउनेमै जोगी छन्। मेरो नाम देवी प्रसाद शर्मा। मेरो ससुरा बुवा हुनुहुन्छ। कहाँबाट ल्याउनु भयो, कहिले? छैन महिना 6 रूपन्देहीबाट रामापुरबाट बुटो ल्याइयो हजुरको 10 गते बिहान त्यहाँ दिउँसो त्यसमा बुटोल हस्पिटलबाट ल्याइयो। ल यो लुम्बिनी हस्पिटलमा लगेपछि बुवालाई अलि नाजुक छ अवस्था, बढी भेन्टिलेटर अक्सिजन धेरै चाहिन्छ। काठमाडौँ लानु। कति वर्षको बुवा हुनु? 63 वर्षको। अनि हजुर लान सक्नुहुन्छ भने काठमाडौँ ल्याइदिनुहोस् भन्नुभयो। अनि भाइहरूले उताबाट काठमाडौँ लिएर आइसकेपछि अनि सुरुमै हामीले कहाँ लाने के लाने भन्दै सबै आफन्ती यसो सोद्धाखेरि नर्भिक ठिक हुन्छ भन्ने कुरो भयो। नर्भिक ल्याइयो, बिहानलाई एडमिट गराउनु भनेर भनेको यताउता जाँच सबै गरेछ। अनि जाँच गरिसकेपछि त्यो यस्तो छ, आफू पनि बेड नगएपछि जाँच नगर्नु पर्थ्यो। हजुरको 25-30 हजार एराउन्ड त्यति खर्च बिल आएछ। हजुरको लगभग 20-22 हजार जति बिल आएछ। अनि त्यो गएपछि अब हाम्रो बेड छैन भनेर नर्भिकले फेरि रिफर गरिदियो। कहाँ लाने त भन्दै स्टारमा ल्याइयो। स्टारमा 14 दिन राखियो। 14 दिनमा 13-14 दिनमा हाम्रो 8 लाख हाराहारी पैसा पनि खाइदियो। उसले उपचार मात्रै गर्यो। अनि मेडिसिनमा मात्रै 1,51,000को बिल बनाइदियो स्टारले। यहाँ ठिक हुन्छ भन्ने थाहा पाएर यहाँ अझ राम्रो प्राइभेटभन्दा यहाँ राम्रो हुन्छ भन्ने थाहा पाएर ल्याएपछि राति 1 बजी यहाँलाई बाहिर राखियो। छैन, अक्सिजन पनि छैन, केही पनि छैन भन्नुभएको थियो। जबरजस्ती हामीले एम्बुलेन्सबाट झारियो। अक्सिजन बिना बुवा बाँच्नु सक्ने अवस्था थिएन। अनि लगभग 2 घन्टा हामीले यत्तिकै बाहिर राखियो त्यही रोडमा। हिजो 3 बजी दिउँसो मात्रै भित्र बेड पाएर भित्र लगेपछि अहिले बुवाले मलाई उहाँभन्दा धेरै सुधार भएको छ, राम्रो भएको छ। आजभन्दा करिब 3 हप्ता अगाडि नै 60 बेड क्षमता रहेको टेको अस्पतालले अब नयाँ बिरामी भर्ना गर्न नसकिने भन्दै हात उठाइसकेको थियो। सबै बिरामीले टेको अस्पताल नै रोज्ने भइसकेपछि अहिले 90 भन्दा बढी बेड क्षमता बढाएको हामीलाई अस्पतालले जानकारी गराएको छ। अहिले इमर्जेन्सीमा मात्रै 27 जना बिरामीको उपचार भइरहेको छ भने अन्य वार्डहरूमा गरेर 100 भन्दा बढी बिरामीको उपचार भइरहेको छ। हामी देख्न सक्छौँ बाहिर मात्रै करिब 10 देखि 15 जना बिरामी आउने जाने गरिरहेका छन्। बाहिरै यहाँ अक्सिजन दिएर उपचार गरिरहेको छ। इमर्जेन्सीका इन्चार्ज लीलानाथ भण्डारीका अनुसार बिहानदेखि इमर्जेन्सीमा मात्रै 2 जनाको मृत्यु भइसकेको छ। टेको अस्पतालको यो दृश्यले नेपालमा कोरोना संक्रमण र संक्रमितको उपचार कति गम्भीर अवस्थामा पुगेको छ भन्ने कुरा पुष्टि गर्छ। काठमाडौँका अधिकांश सरकारी तथा निजी अस्पताल यही अभिगतमा छ, जहाँ संक्रमितले दिनको 50,000 तिर्छु भन्दा समेत उपचार पाउन सकेका छैनन्। कोरोना संक्रमितको उपचार गरिरहेको ओम अस्पताल तथा रिसर्च सेन्टरले पनि अब कोभिडका नयाँ बिरामी लिन नसक्ने जनाएको छ। अस्पतालले नियन्त्रित कोटामा आउने अक्सिजन आपूर्ति अपर्याप्त भएकाले बिरामीको उपचारका लागि तयार रहे पनि नयाँ बिरामी लिन नसक्ने अस्पतालले एक विज्ञप्ति जारी गरी जनाएको छ। अस्पतालले कोभिड बिरामीको उपचारका लागि पर्याप्त जनशक्ति भए पनि अक्सिजनको अभावका कारण नयाँ बिरामी भर्ना गर्न असमर्थ रहेको विज्ञप्तिमा उल्लेख छ। कोरोना नियन्त्रण बाहिर रहेको राजधानीको स्थिति यति दर्दनाक बन्दै गएको छ कि अस्पतालहरूमा संक्रमित खचाखच भएपछि यहाँ आइसियु नपाएपछि संक्रमितहरू हेलिकप्टर मार्फत उपचारका लागि उपत्यका बाहिर जान थालेका छन्।
काठमाडौँमा मात्रै होइन, देशका अधिकांश मुख्य शहरका अस्पतालहरूमा कोरोना संक्रमितको चाप ठेगी नसक्नुको छ। संक्रमितको उपचारमा यस्तै सकस देखिन थालेको छ। बाँकीको स्थिति अझै बढी दर्दनाक छ। दर्शकवृन्द, आज हामी बाइलाइनमा कोरोनाका कारण अस्पतालदेखि घाटसम्म देखिएका दर्दनाक दृश्य र नेपालमा कसरी अत्यास लाग्ने गरी फैलियो कोरोना तो देखाइरहेका छौँ। अस्पतालमा बिरामीले भर्ना पाएका छैनन्, भर्ना पाएकाले अक्सिजन नपाएर छटपटिनु परेको छ। संक्रमितको मृत्युदर यसरी बढेको छ कि एकै दिनमा 88 जनासम्मको मृत्यु हुन थालेको छ। हरेक दिन 9000 बढी संक्रमित थपिरहेका छन्। तर यो स्थिति कसरी बन्यो नेपालमा? एकाएक यति भयावह रूपमा कसरी फैलियो कोरोना? हेर्नुहोस् अबको क्रममा। दुई 2076 चैतबाट फैलिन सुरु गरेको कोरोना भाइरसको संक्रमण दर 2077 चैतको मध्यतिर आइपुग्दा स्वात्तै घटिसकेको थियो। पहिलो लहरमा एकै दिनमा 5743 जनासम्ममा कोरोना संक्रमण पुष्टि भयो। 2077 कार्तिक 5 गते एकै दिनमा यति धेरै संक्रमित थपिएकोमा 2077 चैत 15 सम्म आइपुग्दा संक्रमण दर घटेर एक दिनमा जम्मा 89 जना संक्रमित भेटिन थालेको थियो। पहिलो लहरको कोरोना नियन्त्रण उन्मुख भएको स्वास्थ्य मन्त्रालयको ठहर थियो। तर यही बेला वैशाख 1 गते जम्मा 580 जना कोरोना संक्रमित थपिएकोमा वैशाख 16 गतेसम्म आइपुग्दा त्यसको संख्या बढेर 4831 जना पुग्यो। यो भनेको 8.32% हो। यसले के देखाउँछ भने नेपालमा कोरोना संक्रमितको संख्या दैनिक उकालो लाग्दो क्रममा छ। वैशाख 16 गते यता दैनिक 9000 बढीका दरले कोरोना संक्रमित थपिँदै आइरहेको छ। वैशाख 26 गते आइतबारसम्म आइपुग्दा 8850 संक्रमित थपिए भने मृतकको संख्या पनि दैनिक बढिरहेको छ। आइतबार 88 जनाले ज्यान गुमाए। नेपालमा यसरी हत्तै कोरोना संक्रमितको संख्या थपिनुमा मुख्य गरी बेलायमा नेपाल भारत बीचको नाका बन्द नगर्नु, हवाई उडान यथावत राख्नुकै कारण बढेको विज्ञहरूको भनाइ छ। अघिल्लो महिनाको तुलनामा नेपालमा भारतमा भन्दा संक्रमण र मृत्युदर अधिक मात्रामा बढेको छ, जुन चिन्ताजनक अवस्था भएको जनस्वास्थ्यविद बताउँछन्। अहिले हामी कहाँ संक्रमित देखिने जुन एउटा जसलाई संक्रमण दर भन्छौँ नि अथवा रेट, पोजिटिभ हुने रेट, परीक्षण गरेको अनुपातमा पोजिटिभ देखिएको रेट असाध्यै उच्च छ। त्यो उच्च हुनुको एउटा संकेत के छ भने हामीले यथेष्ट रूपमा चाहिँ परीक्षण गर्न सकेका छैनौँ भन्ने कुरा पनि त्यो पनि एउटा संकेत हो। त्यसैले गर्दाखेरि सायद हामीले सबै संक्रमितहरूलाई अझै पनि पहिचान गर्न सकिरहेका छैनौँ। त्यो यो आवश्यकता अनुसार परीक्षण हुन नसकेकै कारणले गर्दाखेरि सायद सबै संक्रमितहरू पहिचान हुन नसकेको चाहिँ हुन पक्कै सक्छ। पछिल्लो एक हप्तामा मात्रै नेपालमा दोब्बर भन्दा धेरैले संक्रमण बढेको छ। आइतबारको परीक्षणलाई मात्रै हेर्ने हो भने 18787 जनामा गरिएको परीक्षणमा 8850 जना संक्रमित थपिए। यो भनेको 47.10% संक्रमित हो, जुन अत्यन्त खतरनाक सूचक भएको जनस्वास्थ्यविद डाक्टर मोरासिनी बताउँछन्। अझै पनि परीक्षण नबढाउने, भारतसँगको हवाई उडान बन्द नगर्ने हो भने, सीमामा कडाई नगर्ने हो भने स्थिति भयावह हुन सक्ने उनको चेतावनी छ। बोर्डरबाट त सरकारले बन्द गर्यो, बोर्डरमा अब चाहिँ अब आवत जावत बन्द भयो, तर आवत जावत बन्द भएको छैन, हवाई जहाज मात्रै बन्द भयो। मान्छेको आवत जावत त नाकाबाट भइरहेको छ। त्यो नाकाबाट आवत जावतलाई पनि ठिक छ, व्यवस्थित गरौँ। त्यो ठिक छ, मान्छे आउँदैन, भारतका मान्छे नेपाल आउँदिनु, नेपालका मान्छे भारत जाने, तर PCR टेस्टको रिपोर्ट चाहिँ नेगेटिभ हुनैपर्छ। 24 घण्टाभित्रको PCR टेस्टको रिपोर्ट नेगेटिभ हुनुपर्छ। नेपालबाट भारत जानेले पनि त्यो देखाउनुपर्छ, भारतबाट नेपाल आउनेले पनि एकदम सक्कली त्यस्तो चाहिँ रिपोर्ट देखाएपछि आवत जावत गर्नु दिने बित्तिकै त्यो धेरै समस्या चाहिँ केही दिनपछि नै यसको प्रभाव देखिन थाल्छ। भारतमा कोरोना महामारीले भयावह रूप लिँदा समेत नेपालले भारत हुँदै आउने नाकाहरूमा कडाई गरेको थिएन। कतिसम्म भने भारतमा एकै दिन 3 लाख भन्दा बढी संक्रमित थपिँदा समेत नेपालका नाकाहरूमा त्यति कडाई र चेक जाँचलाई व्यवस्थित बनाइएको थिएन। भारतमा कोरोना संक्रमित बढिरहँदा रोजगारीको लागि भारत पुगेका नेपालीहरू नेपाल फर्कनेहरूको भिड थियो।
अहिले पनि नाकाहरूमा खासै कडा गरिएको छैन, सबै सजिलै आवत जावत गरिरहेका छन्। यता सरकारले आन्तरिक र बाह्य उडान रोके पनि भारतसँगको हवाई उडान भने रोकेको छैन। नेपालमा भारत झैँ भयावह स्थिति हुँदा समेत अझै पनि सरकारले भारतसँगको उडान बन्द नगर्नुले नेपालमा कोरोना संक्रमण जोखिम थप उच्च बन्ने खतरा बढ्दो छ। नेपालमा पछिल्लो वैशाख 16 गते लकडाउन यताको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने यसले नेपालमा थप जोखिम र स्थिति सोचेभन्दा थप भयावह हुन सक्ने खतरा देखाउँछ। वैशाख 16 गतेदेखि 26 गतेसम्मको क्रोनोग्राफ। वैशाख 16 गते परीक्षण 13,560, संक्रमित 4,831, मृत्यु 35। वैशाख 17 गते परीक्षण 15,916, संक्रमित 5,657, मृत्यु 33। वैशाख 18 गते परीक्षण 14,969, संक्रमित 5,706, मृत्यु 19। वैशाख 19 गते परीक्षण 16,770, संक्रमित 7,137, मृत्यु 27। वैशाख 20 गते परीक्षण 17,176, संक्रमित 7,388, मृत्यु 37। वैशाख 21 गते परीक्षण 16,702, संक्रमित 7,587, मृत्यु 55। वैशाख 22 गते परीक्षण 21,372, संक्रमित 8,605, मृत्यु 58। वैशाख 23 गते परीक्षण 21,145, संक्रमित 8,970, मृत्यु 54। वैशाख 24 गते परीक्षण 20,482, संक्रमित 9,023, मृत्यु 50। वैशाख 25 गते परीक्षण 18,304, संक्रमित 8,287, मृत्यु 53। वैशाख 26 गते परीक्षण 18,787, संक्रमित 8,850, मृत्यु 88। हो, तथ्याङ्क अस्पतालमा देखिएका दृश्य र घाटमा लागेका शवहरूको तातीले नेपालमा अवस्था भयावह बन्दै गएको देखाउँछ। अवस्था सामान्य बिल्कुल छँदै छैन। असामान्य मात्रै होइन, सम्हाल्नै नसक्ने बन्ने हो कि भन्ने खतरा बढ्दै गएको छ। महामारीले महाविनाश निम्त्याउने हो कि भन्ने जोखिम बढेको छ। त्यसैले सचेत बनौँ, बाँचौँ र बचाउँ यतिखेर। किनकि यहाँ सरकारले जनता बचाउनेवाला छैन, ऊ सत्ताका लागि अनेकन तिग्डमबाजी गर्न व्यस्त छ। अन्य दलहरू पनि उसकै तालमा नाचिरहेका छन् यतिखेर। हौस् त, आजलाई कोरोनाका कारण अस्पतालदेखि घाटसम्म देखिएका दर्दनाक दृश्य र घटनाहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।